आज चाहिँ डे 1 बारिस्ता कफीको चाहिँ क्लास लिन जान लागिरहेछ है। डे 1 सिक्नै पर्यो, आखिर सिक्नुपर्ने कुराहरू चाहिँ सिक्नै पर्छ क्या हैन। म चाहिँ कफी क्लास चाहिँ हाम्रो कृष्ण भाइसित चाहिँ लिन गइरहेछु है। यहाँ रामगढको उकालोमा छ ठ्याक्कै, आर्टिसियन क्राफ्ट कफीमा है। 2021 को चाहिँ विनर हो, ऊ चाहिँ कम्पिटिसनमा भाग लिएर काठमाडौँमा जितेको मान्छे है। अनि भेरी स्पेसल मान्छे छ कफीको बारेमा चाहिँ। लेट्स सी। डे 1 यहाँ कृष्ण भाइकोमा चाहिँ डे 1 आज क्लास सिद्धियो आज। यो चाहिँ एरोप्रेस हैन, एरोप्रेसकै फर्स्ट कफी बनाएर खाइयो। अरू चाहिँ अब भोलिबाट डे 2 बाट अब सुरु हुन्छ यहाँ आर्टिसियन क्राफ्ट कफीमा रामघाट 10 मा। यो त एक डोज हो क्या, टेकअवे डोज जस्तो घरमा बनाउने ड्रिप कफी हो क्या होइन। बाबाले आज अब तिमीलाई सानो भाँडो छैन पानी तताउने, तिमीले गर्नु लाग्यो। पहिला भिजाउनु पर्छ कि आफै तल चुइने है। राम्रो कफीको गाज आउँछ क्या माथि। पानी 90 डिग्रीमा उम्लिरहेछ होइन। खतरा कफी खुवाइदिनु म आज। यो कफी खाएपछि तिमी अरू कफी खान्न। ये यस्तै खालके कप भित्र त्यो टाँगेर झुन्डाउने खालके कफी खान्छ भन्छ है। नयाँ सिस्टम खासै अरू ठाउँमा आएन है है। यो अब यस्तो चाहिँ खोलाउँदैन, यो प्याकिङ पनि राख्दैन। अझ टाइम हेरेर गर्नुपर्ने हो क्या। अब तिमी त जखड मान्छे होइन। जम्बो थर्मसको पानीले खोलाएको नि त ओसनलाई दिनभरि अब फ्रेस हुन्छ। के भयो आज? आज फर्स्ट डे। ए आज त छोरीबाट तिमी दोकानमा बस है। तपाईँ जाने है। तर हस्पिटल चोकमा नि हुने रहेछ आज। नफन्छ तिमीलाई होइन।